गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन भनेर बनाएका छौँ। अब निर्वाचन अगाडि छ र गठबन्धन चाहिँ हामी गठबन्धनकै रूपमा जाने भन्नेतिर नै हामी प्रष्टै छौँ। नेपाली कङ्ग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो, कार्यसमितिको पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेपछि त्यसमा कुनै दुविधा हामीभित्र छैन, हामी मिलेर नै जान्छौँ र आउने निर्वाचनलाई हामीले शान्तिपूर्ण, स्वच्छ, निष्पक्ष रूपले सम्पन्न होस् र परिणामले राजनीतिक स्थायित्वलाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्न मद्दत गरोस् भन्नेतिर नै हाम्रो छ। अर्थतन्त्रको कुरा यहाँ निजी क्षेत्रको तर्फबाट साथीहरूले उठाउनु पनि भयो। अहिले तरलताको अभाव, विज्ञान प्रविधिको चाहिँ प्रयोग गरेर हुने गरेका थुप्रै खालका विचलनहरू, त्यसको प्रभाव, अन्तर्राष्ट्रिय परिस्थितिमा आएको हेरफेरको प्रभाव, हाम्रै नीतिमा कमी कमजोरीको कारणले पैदा भएका समस्याको प्रभाव, यो सबै प्रभावहरूको गम्भीर आत्मसमीक्षा गरेर नेपालको अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट जोगाउने दायित्व अहिले हामी राजनीतिक नेतृत्वको र सबै निजी सार्वजनिक क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको, सङ्घ संस्थाहरूको दायित्व हुन आएको छ। केही दिन अगाडि मात्रै हामीले गठबन्धनमा र प्रधानमन्त्रीजी आइपुग्नु भयो, सम्मान्य प्रधानमन्त्रीजीसँग मेरो यो विषयमा गम्भीर रूपले कुरा भएको छ। अर्थतन्त्र चाहिँ हाम्रो गम्भीर स्थिति छ, तरलताको अभावको समस्या झेलेको छ, ब्याङ्कहरूका, निजी क्षेत्रका सबै उद्योग व्यवसायीहरूका समस्याहरूको बारेमा हामीले गम्भीर चर्चा गठबन्धनभित्र पनि गऱ्यौँ, प्रधानमन्त्रीजी र मेरो बिचमा पनि मैले प्रधानमन्त्रीजीलाई यो विषयमा एउटा बृहत्तर छलफल आयोजना गरेर समीक्षा गर्न जरुरी छ र एउटा निष्कर्ष, साझा निष्कर्ष निकालेर अर्थतन्त्रलाई दुर्घटनातिर जानबाट रोक्नुपर्छ भन्नेमा हाम्रो सहमति पनि भएको छ र हामी छिटै त्यस्तो बैठकको आयोजना गर्ने र व्यापक विचार विमर्श गरेर अर्थतन्त्रलाई सम्हालेर लैजानेतिर हाम्रो प्रयास जारी छ।